आजको भेलाबाट कमरेड केपी ओलीलाई पार्टी अध्यक्षमा निर्वाचित हुनुभएकोमा हामीले बधाई दिएका छौँ, शुभकामना दिएका छौँ र उहाँले ल्याउने सकारात्मक प्रस्तावलाई हामी समर्थन गर्दछौँ। र यदि पार्टी एकतालाई खण्डित गर्ने, पार्टीभित्र पक्षपात गर्ने, पार्टीभित्र गुटबन्दी विभाजन गर्ने र पार्टीभित्र काखा र पाखा गर्ने खालका प्रस्तावहरू आयो भने हामी त्यसको प्रतिवाद गर्छौँ, पार्टी सङ्गठनभित्र बसेर प्रतिवाद गर्छौँ र पार्टीलाई आगामी निर्वाचन लगायतका बाह्य प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न हामी हरदम पार्टीको पक्षमा खडा हुनेछौँ र पार्टीभित्र हामी कुनै अराजनीतिक बार्गेनिङ गर्दैनौँ, तर राजनीतिक मुद्दामा हामी सधैँ पार्टीमा आन्तरिक सङ्घर्षहरू, पार्टीभित्रको अन्तर सङ्घर्षमा हामी सामेल हुन्छौँ र हामीले सम्पूर्ण कमरेडहरूलाई आह्वान गरेका छौँ, यति बेला विभाजन होइन र आत्मसमर्पण होइन।